एयर फिल्टर भन्छ त्यो चाहिँ यस यहीँबाट जान्छ होइन नि यो तपाईँको मैला उयो गर्नेलाई ए अच्छा अच्छा धुलोहरू आएको रोक्ने यो चाहिँ एयर फिल्टर हिन्दीबाट सोध्नु नि आइराम भयो हजुर हिन्दी बोल्नुलाई हिन्दी पनि बोल्छन् आयो मैला रोकने पड़ेगा ना रुक जाता है हाँ मैला फर्स्टमा गेयर ओइल हालेको बेस होइन भाइ पोल्टे पारेर कि त इन्जिन ओइल त भइहाल्छ त्यसमा फर्कै पारेर कि हे लगाने से गोरु नहीं जोतना पड़ेगा ऐसे में क्लच है ना क्लच है वो ये ऐसे वो एक्सीलेटर एक्सीलेटर हाँ जी ऐसे क्या कर रहा है ना इससे थोड़ा स्पीड चलता है ये थोड़ा स्पीड हाँ ऐसा करने से स्पीड ज़्यादा है ऐसा करने से लो चलता है कंट्रोल कंट्रोल वहीं से होता है सब ऐसा है हाँ जी हाँ जी ऐसे स्पीड हाँ जी डबल अभी डालने वाला है वहाँ बहुत साफ करके डालना पड़ेगा अच्छा ठीक है ऐसे हाँ पुटका के मुँह दे जगह तेल उसके ट्रैक्टर यो कुदा अन्त गाडी त्यसै कुदाइहाल्ने रहेछ त ए गयो भने तपाईँ गान्तोक सर्भिस पो पुग्छ त्यहाँदेखि अँ 18 गरिदिनुहोस् तेल त रहेछ अलरेडी अझ सिधा बेसी भएछ तेल होइन बेसी ठिकै हो सिधा राखिदिनुहोस् खाली राखिदिनु भुइँमै छोडिदिनु ज्यादा घेरा हो गया बहुत थोर अझै सिधा हो गया ठीक है ठीक इसको अब बंद कर देंगे माथि माथि अलिक सब्जी लगाइदिए ल नसक्नुहोस् म आउनु भ्याएन कि ए ल हुन्छ त्यसले गर्दाखेरि अलिकति यो फर्सी हुन्छ नि ए ल समझ पर्छ फर्सीलाई अलिक सब्जी अलिक हुन्छ नि राख्दैछ डाउन गरिदिनु अब अच्छा गुरु कुन चाहिँ कम्पनीको देखाइदिए दाम कति पर्छ भनेर दाम कति छ यसको एउटाको यो चाहिँ यस्तो पाउँदा 400 कति छ यसको
2 महीना थामेंगे आराम से 2 महीना थामेंगे तेल। हाँ। एक बार सर्विसिंग करना पड़ेगा पूरा, फिर अच्छा अच्छा तेल डालना पड़ेगा नया। हाँ, त्यसको ठाडो हाल्नु पर्यो। हाँ, ठाडो। ICAR के इंजीनियर कहाँ आए थे वो तो? हाँ ICAR का इंजीनियर है वो तो घर पे। ये ऊपर पे? हाँ। ऊपर पे? अच्छा अच्छा अच्छा। नया दूल्हा घर थे। महावीर से उसके पास में 7 मिल जाएगा ना वो उसके प्यार से भाई, बनेगा भाई, अलिकति हाल्नुपर्छ रे। बहुत हाल उठेगी आपका हफ्ते महावीर से। तल पुग्दैन लो अब स्टार्ट करिए आपका। अभी नहीं होगा। दर्शक देखा ना तो इसे स्टार्ट कर दो। नहीं देख रहा है तो क्या देखना पड़ेगा तो? तेल फिल्टर था सर। बॉल से आएगा तो पत्थर गिर जाएगा तो रोड खत्म हो जाएगा, उसका डेवलप क्या हो जाएगा? जल्दी से करना पिल जाएगा। डुबला पिए क्या ही बने रहता है। ना हो यस्तो उयो ट्याप बस न। कुन चाहिँ फिल्टर हो जडेछ। हर तीन ठाउँ पर्छ त है यो त्यो दुईटा सबै अन्त हाम्रोमा त हुँदैन नि के हो किन हामी त यो के हो क्या हामी त थाहा पनि छैन। फर्स्ट टाइम देख्दैछ यो। ठिकै छ। आज दिन चाहिँ साह्रो राम्रो भयो है। भाइ चोक कन गर। ए आई यो जब तेल हाल्नुहुन्छ नि तपाईँले तेल हाल्दा चाहिँ यो ट्याप नखोल्नुहोस् क्या। यतिकै यसमा पनि फिल्टरको मैला फेरि पसिन्छ कि यो भित्र फिल्टरमा त फ्यूल इंजेक्टर ऑन कर दो। अब यसरी दाजु यो अन भयो हो चोक तान्नुपर्छ यहाँ अगाडि। यो यहाँ अन छ यहाँ अफ छ हो। यसको चोक यहाँ कहाँ थियो? अच्छा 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 त्यही यसरी चोक तान्नुपर्छ पहिला बिस्तारै तान्नुपर्छ। ए अच्छा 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 बिस्तार तान्नुपर्छ है। कसरी तान्नु बुझ्दै आउँछ ए यो तान्नु पर्यो। अच्छा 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 आइ तपाईँ भन्दा यहाँ तपाईँको स्टार्ट जब गर्नुहुन्छ नि तपाईँले यो तेल अब हामीले हालेको छैन ल यसलाई अन गर्नु पर्यो हो। चलाइसक्यो भने तपाईँले अफ गरेर राख्नु अन्त यो अन गरेर राख्यो यो चोक भन्छ यसलाई चाहिँ। त्यो चाहिँ तपाईँले बिहान स्टार्ट गर्नुहुन्छ नि यतिखेर यसलाई तान्यो कम्ती बिस्तारै तान्यो त्यहाँदेखि यो यहाँ पनि छ ल यसलाई पनि अन गरेँ यहाँ अन गरेँ हो। भाइले यता नानी अब यहाँ भएपछि तपाईँले ए केटा भारी चोक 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 यसलाई सानो जग्गामा जोतो सिकाउनु बनायो क्या ऱ्याम्पोलाई। जोतो सिकाउनु एक्सिलेटर तेल अगाडि लिकेज हुन्छ भाइ। कहाँ एउटा जोत्ने जग्गा सानो बारी छैन प्लट। अगाडि आउँछ हो यो चाहिँ
तपाईँले यहाँ अन गर्नु पर्यो यसलाई अन गर्नु पर्यो त्यहाँदेखि यसलाई ल भाइ जोत्दै यसो अझै हिँड्नु थियो कि यहाँ अब यो जुन चाहिँ यही तपाईँ यसलाई गाड्न भाइ यसलाई गाड्न अब यो चाहिँ पहिला गाड्नुपर्छ कि यसरी गऱ्यो भने आफै टुप्पा मात्रै बुझ्छ हो तपाईँले जति यो गान हुन्छ नि त्यति गहिरो खान्छ बिस्तारै खान्छ यो गर्न एक्सले एक्सले पनि हो त्यो बनाउनु